दर्शकबिन नमस्कार। तपाईं अहिले अनिसा अनलाइन टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। के साँच्चिकै बच्चा जन्माइन् त घुन्टीले? आज हामी यसै विषयमा रहेर पुरा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। घुन्टी सिरियलमा गर्भवती बनेकी घुन्टी रियलमै गर्भवती बनेकी छिन्। आशा खड्का, घुन्टी र सागरले लामो समयको प्रेम सम्बन्धपछि विवाह गरेका हुन्। आशा खड्काका दुवै सिरियल उत्तिकै उत्कृष्ट छन्। घुन्टी सिरियलले लाखौँ दर्शकको मन जितेको छ। प्रत्येक मङ्गलबार सुकमाया टिभीमा आउने गर्छ घुन्टी सिरियल। घुन्टी सिरियल मन नपराउने सायद कमै होलान्। कथा वस्तुले मागे अनुसार नै आशा खड्का साँच्चिकै गर्भवती बनेकी हुन्। हरेक सिरियलमा रिल र रियल फरक हुन्छ, तर घुन्टी र कान्छी सिरियलमा रियल र रिल एउटै हुन पुगेको छ। कान्छी सिरियलका कान्छी र सागरको जोडी पनि निकै लोभ लाग्दो छ। दुवै सिरियलका कथा वस्तु पात्रहरू सबै मेल खाने छन्। दुवै सिरियलको लेखन तथा निर्देशन आशा खड्का नै हुन्। भिडियो हालेको 24 घन्टा नबित्दै लाखौँ दर्शकले हेर्ने गर्छन्। लाइक कमेन्टको पनि उत्तिकै ओइरो लाग्ने गर्छ। आफ्नो कामप्रति निकै नै सन्तुष्ट रहेको उनी बताउँछिन्। उनका सिरियल देश तथा विदेशमा पनि हेर्ने गर्छन्। घुन्टी सिरियलको सफलताको कामना गरेका छन्। आज लाखौँ दर्शकको मन जितेर 193 भागसम्म पुगेको छ। घुन्टी र भूपेन्द्रको जोडी पनि निकै लोभ लाग्दो छ। सासु र नन्दले भने घुन्टीलाई सधैँ नराम्रो व्यवहार गरिरहन्छन्। घुन्टीका ससुराले पनि घुन्टीलाई सधैँ साथ दिन्छन्। दर्शकहरू घुन्टी सिरियलको सधैँ पर्खाइमा बसिरहन्छन्। घुन्टीलाई सहर लानुपर्छ, घुन्टीलाई पढाउनुपर्छ भनेर दर्शकले कमेन्ट गर्ने गर्छन्। दर्शकहरूले सधैँ सफलताको शुभकामना दिएका छन्। दर्शकलाई एक हप्ताको पर्खाइ पनि धेरै लामो भयो जस्तो लाग्छ। तपाईँ पनि घुन्टी र कान्छी सिरियल मन पराउनुहुन्छ भने एक लाइक गर्नुहोला। हाम्रो तर्फबाट पनि घुन्टी र कान्छी सिरियललाई सफलताको कामना। हामी भिडियोको अन्तिममा छौँ। भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला।